नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। देशको आर्थिक हालत बुझ्न राष्ट्रिय तथ्याङ्क कार्यालयले चलिरहेको आर्थिक वर्षमा आर्थिक वृद्धि दर 1.86% रहने भनेर गरेको अनुमान नै काफी छ। मानौ अघिल्लो वर्ष हाम्रो देशको कुल ग्राहस्थ उत्पादन जीडीपी 100 युनिट थियो भने यो वर्ष 101.86 युनिट मात्रै रहनेछ। सरकारले 8% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएको थियो। अपेक्षित राजस्व सङ्कलन नभएपछि साधारण खर्च नै कसरी धान्ने भन्ने चिन्तामा छ सरकार। एकातिर खर्च नपुग्ने तनाव, अर्कोतिर मन्त्री प्रधानमन्त्रीले आफ्नो निहित राजनैतिक फाइदा उठाउन राज्य कोषमा गरिरहेको वैधानिक लुटले बिग्रेको अर्थतन्त्रमा थप भार थपिदिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मात्रैको चाहनाले जनयुद्धका बाल सैनिकलाई 1.40 अर्ब बाँड्ने तयारी गरिएको छ। अर्थमन्त्री संसद विकास कोष बेउताउने प्रयत्नमा देखिन्छन्। व्यापार, व्यवसाय, उद्योग आदि बन्द हुँदै गएका छन्। मानिसहरूले रोजगारीबाट हात धुनु परिरहेको छ। भएका पसल, रेस्टुरेन्ट, होटल व्यवसायहरूको व्यापार भत्तै घटेको छ। अति महत्त्वपूर्ण काममा पनि खर्च गर्ने पैसा नहुने स्थिति बन्दैछ। यस्तो बेला सरकारसँग भएको पैसा बजारमा आउनुपर्छ। जहिले पनि अर्थतन्त्रमा सबैभन्दा ठुलो क्रेता सरकार नै हुन्छ। कम्तीमा उसले विकासका लागि छुट्याएको रकम खर्च गर्ने सक्षमता देखाउनुपर्छ। यो मन्दीको बेला सरकारले अनावश्यक क्षेत्रमा भइरहेको खर्च कटौती गर्नुपर्छ। त्यस्तो पैसालाई अर्थतन्त्र चलायमान बनाउन उपयोग गर्नुपर्छ। 2.25% आर्थिक वृद्धि दरको सम्भावित आँकडा आँखा अगाडि आउँदा पनि प्रधानमन्त्री चाहिँ दैनिक 4-5 वटा औपचारिक कार्यक्रम भ्याएर भाषण नै गरिरहन्छन् भने थप दुर्गति निश्चित हुन्छ। अब न्यूज 8 का हेडलाइन्स। वीआईपी नै मानव तस्करीमा संलग्न रहेको प्रहरीको आरोप। पूर्व गृहमन्त्री द्वय बादल र बालकृष्ण खाँडबारे समेत चासो। पूर्व गृह सचिव टेकनारायणलाई 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। कांग्रेसबाट 3 मन्त्री नियुक्त गर्दै प्रधानमन्त्री प्रचण्डले गरे 9 पटक सरकार विस्तार। सरकारले पूर्णता पाउन भने अझै सकेन। वैशाख 24 गते संसद अधिवेशन आह्वान। प्रचण्ड नेतृत्वको सरकार ढाल्न रासोपा सहित चाना दल फकाउँदै एमाले। गठबन्धनभित्र नेकपा यसको असन्तुष्टि। सरकारको स्थिरतामाथि शङ्का नगर्न कांग्रेस नेता लेखकको आश्वासन। बहुमतमा कुनै प्रतिकूलता हुने, त्यसमा कुनै तलमाथि हुने सम्भावना छैन। हामी निरन्तर न्यूजमा छौं। नेकपा एमालेका उपाध्यक्ष समेत रहेका पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। नक्कली शरणार्थी प्रकरणमा प्रतीकको पनि संलग्नता पाइएको भन्दै प्रहरीले जिल्ला अदालत काठमाडौँबाट पक्राउ पूर्जी जारी गरेको हो। नेपालीलाई नक्कली शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै करोडौं ठगी गरेको भन्दै प्रहरीले यस अघि केही व्यक्तिलाई पक्राउ गरिसकेको छ भने एमाले सचिव टोपबहादुर रायमाझीका छोरा सन्दीप विरुद्ध पनि पक्राउ पूर्जी जारी भइसकेको छ। मानव तस्करहरूले विभिन्न देश ट्रान्जिट बनाएर विश्वका विभिन्न मुलुकमा मान्छे पठाउँछन् भन्ने समाचार पढेका नेपालीहरूलाई नक्कली शरणार्थी प्रकरणले झस्काएको छ। कानुन निर्माणदेखि शासन गर्ने स्थानमा पुगेकाहरू नै मानव तस्करी धन्दामा संलग्न रहेको आरोपमा मुछिएपछि केही नेताहरूका अनुहारमा लुटहा नामको अबिर पोतिन पुगेको छ। एक रिपोर्ट। नेपालीलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउन खोजेको आरोपमा नाम नसुनिएका मान्छेहरू समातिए। प्रहरीले उनीहरूलाई पक्राउ गरेर अनुसन्धान गरे पनि यसमा नाम जोडिएका भिआइपीहरूलाई तत्काल पक्राउ गरिएन। उनीहरू खुलेआम नेपालमा रोजगारी सृजना गर्नेदेखि विदेश जान रोक्न के गर्न सकिन्छ भन्ने प्रवचन दिनमै समय व्यतीत गरिरहेका छन् भन्ने आलोचना चुलिँदै गएको अवस्थामा अहिले भने प्रहरीले युटर्न लियो। त्यसैले आरोपित नेताहरूको मुकुण्डो बिस्तारै प्रहरीले उतारिरहेको छ।
राजनीतिको आडमा भिआइपी नेताहरूले चलाएको अन्डरवर्ल्ड तस्करीको जालो प्रहरीले तोड्ला, यो प्रश्न पेचिलो छ। अहिले एमाले सचिव तथा सांसद टोप बहादुर रायमाझी र उनका छोरा विरुद्ध नै पक्राउ पूर्जी जारी छ। साथै उपराष्ट्रपति कार्यालयका सचिव टेक नारायण पाण्डे प्रहरी कहाँ आत्मसमर्पण गर्न पुगेका छन्। यही आरोपमा एमाले उपाध्यक्ष राम बहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजीत राई पक्राउ परिसके। उनका छोरा निरज भने फरार छन्। यी व्यक्ति विरुद्धको पक्राउ पूर्जी र प्रहरी अनुसन्धानले कस्तो बाटो तय गर्छ, आम चासो बढेको छ। टोप बहादुर विरुद्ध पक्राउ पूर्जी जारी भए पनि त्यसबेला मन्त्रालयको जिम्मेवारी सम्हालेका बादल र सचिव टेक नारायण पाण्डे गृह सचिव हुँदा गृहमन्त्री रहेका बालकृष्ण खाँडबारे भने प्रश्न अनुत्तरित नै छ। बादल गृहमन्त्री हुँदा सुरक्षा सल्लाहकार रहेका राई एक्लैले यो काम गर्न सकेका हुन् त? बादलका छोरा समेत यो प्रकरणमा प्रहरीको खोजी सूचीमा छन्, तर बादल विरुद्ध भने कुनै विषय सार्वजनिक भएका छैनन्। यता अर्का गृहमन्त्री खाँडको भूमिका यसमा कस्तो थियो त? अब जनताले उत्तर खोज्न थालेका छन्। दलीय दलदलमा हुने गम्भीर प्रकारका अपराध र मानव तस्करीको जालोलाई प्रहरीले तहस नहस पार्ला? सरकारले यो विषयको अनुसन्धानमा प्रहरीलाई सहयोग गर्ला? आवरणमा मात्र नभएर अनुसन्धानमा आवश्यक स्रोत साधनको व्यवस्था मिलाउन सरकार राजी होला? सरकारसँगै प्रहरीको पनि परीक्षा सुरु भएको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 9 पटक मन्त्री परिषद विस्तार गरेका छन्। प्रधानमन्त्री प्रचण्डले कांग्रेसका 3 नेताहरूलाई मन्त्री नियुक्त गर्दै 9 पटक सरकार विस्तार गरेका हुन्। कांग्रेसको आन्तरिक विवादका कारण रोकिएको सरकार विस्तारको काम नेताहरूको नाम पाएसँगै प्रचण्डले सरकार विस्तार गरेका हुन्। कांग्रेस उपसभापति धनराज गुरुङ कानुन, न्याय तथा संसदीय मामिला, मोहन बहादुर बस्नेत स्वास्थ्य तथा जनसङ्ख्या र डिगबहादुर लिम्बू युवा तथा खेलकुद मन्त्रीमा नियुक्त भएका छन्। 9 पटक सरकार विस्तार गरेका प्रचण्डले सरकारलाई अझै पूर्णता भने दिन सकेका छैनन्। कांग्रेसबाट मन्त्री बनेका गुरुङ र लिम्बू शेखर गगन समूहका हुन् भने बस्नेत सभापति शेरबहादुर देउवा निकट मानिन्छन्। कांग्रेसले पाएको 8 मन्त्रालयमा यसअघि नै देउवाले आफू निकटका 5 जनालाई मन्त्री बनाइसकेका छन्। प्रधानमन्त्रीको सिफारिसमा उनीहरूलाई बुधबार नै राष्ट्रपतिले मन्त्री नियुक्त गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। नवनियुक्त मन्त्रीको शपथ बिहीबार मात्रै हुने भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 24 गते संसदको बैठक आह्वान गरेका छन्। राष्ट्रपति पौडेलले वैशाख 24 गते दिउँसो 4 बजेका लागि संघीय संसदको बैठक आह्वान गरेका हुन्। संसद अधिवेशन सकिएको 9 दिनमै बजेट अधिवेशन आह्वान गरिएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले संसद अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। यसअघि वैशाख 15 गते संसदको अधिवेशन अन्त्य भएको थियो। हामी निरन्तर न्यूजमा छौं। सत्तारूढ गठबन्धनले आगामी वर्षको बजेटमा छलफल सुरु गरेको छ। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले बजेटबारे छलफल सुरु गरेको हो। छलफलमा बजेटको सिद्धान्त र प्राथमिकताका बारेमा सरकारले आधारपत्र तयार गर्नुपर्ने निर्णय भएको नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिए। यही वैशाख 24 गते बजेट अधिवेशन आह्वान भएको र अधिवेशनमा बजेटका सिद्धान्त र प्राथमिकतामा सत्तारूढ दलबीच सहमति गर्ने प्रयास भएको उनले बताए। 24 गते संघीय संसदको अर्को अधिवेशन बोलाइसकेका अवस्था छ। अनि 24 गते पछिको संसदको अधिवेशनमा के कुराहरू गर्ने भन्ने बारेमा छलफल भयो। जस्तो उदाहरणका लागि अब सबैभन्दा पहिला बजेटका सिद्धान्त र प्राथमिकताहरू ल्याउनुपर्छ, जसलाई हामीले प्री बजेट छलफल भन्छौँ। अनि बजेटका सिद्धान्त र प्राथमिकता का बारेमा चाहिँ त एकरूपता ल्याउनु पर्यो सबै राजनीतिक दलहरूका बीचमा। प्रमुख सचेतक लेखकले तत्काल गठबन्धन भत्किने र नयाँ बन्ने सम्भावना नरहेको स्पष्ट पार्दै भ्रममा नपर्ने आग्रह समेत गरे। आफ्नो समेत समर्थनमा प्रधानमन्त्री भएका पुष्पकमल दाहाल प्रचण्डले दिएको धोखाको चोट एमालेले अझै भुलेको छैन। त्यसैको बदला लिन एमाले पछिल्लो समय प्रचण्ड नेतृत्वको सरकार ढाल्ने प्रयासलाई जारी राख्न चाहन्छ, जसका लागि एमालेले अन्य दलहरूलाई फकाउनेदेखि विभिन्न कार्ड खेल्न थालेको चर्चा चलिएको छ। एक रिपोर्ट।
स्थिरताको नारासहित प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार गठन भएको 6 महिना बित्दा नबित्दै नयाँ सरकार गठनको खेल सुरु भएको छ। आफ्नो समेत समर्थनमा पुस 10 गते प्रधानमन्त्री बनेका प्रचण्डबाट एमाले धोका पाएको ठहर गरेको छ। यसकारण पनि एमाले जसरी हुन्छ गठबन्धन फुटाउने रणनीतिमा छ। प्रचण्डलाई प्रधानमन्त्रीबाट हटाउन एमाले अध्यक्ष केपी ओली जुनसुकै तहको समझदारी गर्न तयार देखिन्छन्। सरकार परिवर्तनकै लागि एमाले राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका अन्य दलहरू फकाइरहेको चर्चा राजनीतिक वृत्तमा चलिरहेको छ। एमाले गोप्य रूपमा गरिरहेका यस्ता प्रयासबाट प्रचण्ड पनि झस्किएका छन्। उपनिर्वाचनबाट अझ बढी सशक्त बनेर आएको रासोपा प्रतिपक्ष कित्तामा उभिए आफूलाई अप्ठ्यारो पर्ने देखेका प्रचण्ड रासोपालाई सरकारमा सामेल गराउन लागि परेका छन्। रविजीले पनि मलाई यही नै चाहिन्छ नत्र हुँदैन भन्ने कुरा पनि त्यसरी भन्नुभएको छैन। त्यही यो छलफलकै क्रममा भएको हुनाले अहिले नै यसै भन्न सक्ने स्थिति बनिसक्यो। रासोपालाई सरकारमा ल्याउन प्रचण्ड सक्रिय बनिरहेका बेला यता नेकपा एकीकृत समाजवादी भने चिडिएको छ। बुधबार नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धन भित्र आफ्नो दललाई उपेक्षा गरिएको भन्दै प्रचण्डप्रति सार्वजनिक असन्तुष्टि व्यक्त गरेका छन्। नेपालको यो अभिव्यक्तिले प्रचण्ड नेतृत्वको सरकार धर्मराउने त होइन, आशंका उब्जिएको छ। माओवादी पार्टीलाई भन्न चाहन्छु, त्यसका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल प्रचण्डजीलाई भन्न चाहन्छु, माओवादीका यस प्रदेशका नेताहरूलाई भन्न चाहन्छु, तपाईले जसरी हामीलाई व्यवस्था गरेर सरकारमा एकलौटी गर्नुभएको छ यो हामीलाई स्वीकार्य छैन। यसरी गठबन्धन दलभित्र खटपट चलिरहेका बेला भर्खरै चुनाव जितेर आएका जसपा अध्यक्ष उपेन्द्र यादव भने आफूहरू सरकारको स्थिरताको पक्षमा उभिने बताउँछन्। आर्थिक विकास र समृद्धिका लागि सरकारको स्थिरता आवश्यक छ र सरकारलाई पहिला स्थिरता दिने। यता रासोपा सरकारमा गए तत्काल सत्तामा फर्किन गरेका अनेक प्रयास असफल हुने डर एमालेलाई छ। त्यसैले रासोपालाई सरकारमा जानबाट रोक्न एमाले विभिन्न कार्ड खेलिरहेको छ। यद्यपि रासोपाले सरकारबारे शुक्रबार मात्रै निर्णय लिने बताइसकेको छ। सरकारमा जाने कि नजाने के गर्ने ती सबै विषयमा हामी शुक्रबार चाहिँ नि हाम्रो संयुक्त बैठक केन्द्रीय कमिटी र संसदीय दलको संयुक्त बैठक बसेर टुङ्ग्याउँदैछौँ। पार्टी गठनको 1 वर्ष नबित्दै ठूला दलहरूको मुख्य चुनौती बनेर आएको रासोपालाई आफ्नो कित्तामा तान्न विभिन्न प्रयासहरू हुनु सामान्य हो। प्रयासहरू जे जस्ता भए पनि सत्ता गठबन्धनमा एमाले तत्काल राजनीतिक फेरो पल्टाउने सम्भावना भने कम देखिन्छ। राप्रपासँग ओलीले बढाएको दूरी र सत्ता गठबन्धनमा सहभागी दलहरू बीचको घुर्की शिथिल हुने देखिएका कारण पनि सरकारको स्थिरतामाथि प्रश्न उठे पनि अवस्था गन्जागोलमै रुमालिने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। पछिल्लो 15 वर्षमा नेपालमा 13 पटक सरकारको नेतृत्व परिवर्तन भएको छ। गत मङ्सिरको आम निर्वाचनपछि बनेको प्रचण्ड नेतृत्वको सरकारको आयु 5 महिना पनि नपुग्दै पटक पटक धर्मराएको छ। पछिल्लो समय सरकार परिवर्तनको कसरत चलिरहँदा सरकारको स्थिरतामाथि थप अनियोलता देखा परेको छ। एक रिपोर्ट। सरकार गठनको 5 महिना पनि नपुग्दै प्रचण्ड नेतृत्वको सरकार पटक पटक धर्मराएको छ। 3 महिनामा दोस्रो पटक विश्वासको मत लिएका प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय फेरि असुरक्षित महसुस गर्न थालेका छन्। आम निर्वाचनले अस्थिरताको जड संसदभित्रै बसाइदिएको छ। कुनै पनि दललाई दायाँ बायाँ गराउँदा सरकार नै फेरिने वा पुनः विश्वासको मत लिनुपर्ने खतरा छ। अङ्कगणितकै कारण पहिलो दल काङ्ग्रेस र दोस्रो दल एमाले सरकारको नेतृत्व दाबी गर्न सकेका छैनन्। बरु आफू अनुकूलका साना दलहरूलाई पकडमा राख्दै सत्ता उलटफेरको जाल बुन्न उनीहरू व्यस्त छन्। संसदको बनोटलाई नै स्थिरताको मानक बनाएका एक थरी जानकारहरूले निर्वाचनको मैजारो हुन नपाउँदै मध्यावधि निर्वाचनको खतराको सङ्केत गरेका थिए। उपनिर्वाचनपछि देखिएको राजनीतिक चटारोले यो खतरालाई अझ बढाएको छ। सरकार यो तपाईँ एकदम चाहिँ नोट गर्नु होला, सरकार यताउता हुन्छ कि भन्ने निकै ठुलो भ्रम हो। यो सरकार 5 वर्ष चल्छ। संविधान सभाबाट लामो अन्योलता पश्चात संविधान जारी भएपछि जनताले राजनीतिक स्थिरता र विकासको ठूलो अपेक्षा गरेका थिए। राजनीतिक नेतृत्वले पनि त्यसपछि सबै खाले राजनीतिक कठिनाइको अन्त्य भएको र अब देशले विकासको लय समाउने आश्वासन बाँडेका थिए।
संविधानपछिको पहिलो निर्वाचनबाट एमाले माओवादी गठबन्धनले झण्डै 2/3 बहुमतको सरकार बनाए पनि सरकारको स्थिरता दिलाउन सकेनन्। संसदको अङ्कगणितलाई मानक बनाएर स्थिरतालाई अर्थ्याउने सूत्रले त्यतिबेलै फेल खाइसकेको हो। सोही राजनीतिक संस्कारलाई हालको संसदको बनोटले थप बल पुर्याएको छ। सरकार फेरबदलको संकेत सत्ता गठबन्धनभित्र देखिसकेको छ, तर दलहरू सकेसम्म यसलाई ढाकछोप गर्ने प्रयासमा देखिन्छन्। अहिले गठबन्धनसँग स्पष्ट बहुमत छ, सरकारसँग स्पष्ट बहुमत छ। सरकारसँग भएको बहुमतमा कुनै प्रतिकूलता हुने, त्यसमा कुनै तलमाथि हुने सम्भावना छैन। त्यसो भएको हुनाले अर्को कुनै गठबन्धन बन्ने, अहिलेको गठबन्धन भत्किने खालका कुनै पनि सम्भावनाहरू छैनन्। त्यसका बारेमा पनि नेताहरूका बीचमा छलफल भएर एकरूपता बनेको छ। 2065 पछि 15 वर्षको अवधिमा नेपालमा 13 पटक सरकारको नेतृत्व परिवर्तन भइसकेको छ। गठनको 4 महिनामै प्रचण्ड नेतृत्वको सरकार अन्योलताको डिलमा पुगेको छ। अस्थिरताकै खेलले निरन्तरता पाउँदा सेवा प्रवाहको आशा अझै 5 वर्ष पछाडि धकेलिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। अविलम्ब प्रधान न्यायाधीशको नियुक्तिको माग गर्दै नेपाल बार एसोसिएसनले आन्दोलन जारी राखेको छ। बुधबार पनि नेपाल बार परिसरमा कानुन व्यवसायीहरूले आन्दोलन जारी राखे। उनीहरूले तत्काल प्रधान न्यायाधीश नियुक्ति गर्न माग गरेका छन्। आन्दोलनका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले न्यायपालिका प्रमुख अविलम्ब पाउनुपर्ने बताएका थिए। अटोमेटिक ढङ्गबाट पेशी व्यवस्थापन प्रणाली हुनुपर्ने उनको भनाइ छ। उनले नेपालका विभिन्न निकायहरू आफ्नो भूमिकाबाट टाढिँदै गएको समेत धारणा राखे। प्रमुख रूपमा नेपालको न्यायपालिकाले प्रमुख पाउन नसकेको विषय प्रमुख रूपमा रह्यो। यो कुरा यहाँहरूले हेर्नु भएको छ। अटोमेटिक ढङ्गबाट पेशी व्यवस्थापन सिस्टम अगाडि बढ्न सकेन, जुन कुरा वर्तमान न्यायपालिकाको नेतृत्वले नै भनेको हो। यो नेपाल बारको पनि एजेन्डा हो। यो कुरालाई चाहिँ यहाँहरूले बुझिराख्नु भएको छ। यो कुरा पनि पुरा हुन सकेन। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष चण्डेश्वर श्रेष्ठले नेपाल बारको आन्दोलन व्यक्तिको लागि नभई संस्थाको लागि र अदालतमा भइरहेको गलत कामहरूको लागि भएको जिकिर गरे। उच्च र जिल्ला अदालतहरूमा बाँकी न्यायाधीश तत्काल पूर्ति गर्नुपर्ने आफूहरूको माग रहेको उनले बताए। कानुन व्यवसायीहरूले संवैधानिक दायित्व पूरा गर, प्रधान न्यायाधीश नियुक्ति अविलम्ब गर, सर्वोच्च अदालत र सबै अदालतहरूमा रिक्त रहेका न्यायाधीश तत्काल नियुक्ति गर, स्वतन्त्र न्यायपालिकाको रक्षा गरौँ लगायतका प्ले कार्ड बोकेर विरोध जनाएका थिए। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। चिकित्सा शिक्षातर्फको एमडीएमएस तहको भर्ना प्रक्रियामा देखिएको विवादका कारण 3 महिना बित्दा पनि अध्ययन अघि बढ्न सकेको छैन। विद्यार्थीहरूले भर्ना प्रक्रिया र परीक्षा प्रणालीमा असन्तुष्टि जनाउँदै मुद्दा हालेसँगै यो विषय थप जटिल बन्दै गएको छ। एक रिपोर्ट। चिकित्सा शिक्षा आयोगले चिकित्सा शिक्षा विज्ञानका विभिन्न तहको भर्ना प्रक्रियामा योग्यता क्रम अनुसार भर्ना नलिएको भन्दै यति बेला विद्यार्थी आन्दोलनमा उत्रिएका छन्। चिकित्सा शिक्षा आयोगले एमडी, एमएस, एमबीबीएस लगायत सम्पूर्ण चिकित्सा शिक्षा विज्ञानको भर्ना प्रक्रिया नियम विपरीत भएको विद्यार्थीहरूको आरोप छ। सोही विषयलाई लिएर विद्यार्थीले आयोग विरुद्ध अदालतमा मुद्दा समेत दर्ता गराएका थिए। अदालतले मुद्दाको फैसलामा आयोगलाई नियम अनुसार भर्ना प्रक्रिया अगाडि बढाउन आदेश पनि दिइसकेको छ, तर भर्ना प्रक्रिया अझै टुङ्गो लाग्न सकेको छैन। भर्ना प्रक्रियामा ढिलाइ र नियम विपरीत भर्ना लिँदा विद्यार्थीहरू मारमा छन्। गत पुस महिनाको 2 गते चिकित्सा शिक्षा आयोगले एमडीएमएसको र एनबीएमएस स्पेसियालिटीको चाहिँ प्रवेश परीक्षा ल्याएको थियो र यो प्रवेश परीक्षाको सन्दर्भमा करिब 1 हप्तामा चाहिँ चिकित्सा शिक्षा आयोगले रिजल्ट निकाल्यो र त्यो रिजल्टको वैज्ञानिक व्यवस्थापन गर्ने बेलामा चाहिँ त्रुटिपूर्ण किसिमले त्यसको व्यवस्थापन गर्यो। आयोगले पटक पटक विद्यार्थीको हित विपरीत नियम ल्याउँदा शिक्षण सिकाइमा असर गरेको विद्यार्थीको गुनासो छ। जुन मेरिटोक्रेसी छ, अटो अपग्रेडिङ चाहिँ हुनुपर्ने, अहिले के छ कि जस्तो कि कसैले कुनै विद्यार्थीले 500 र्याङ्कले चाहिँ स्कलरसिप पाइरहेको छैन, तर 1000ले चाहिँ स्कलरसिप पाइरहेको छ, छात्रवृत्ति पाइरहेको छ। अब यो चाहिँ हुनु भएन। हामीलाई चाहिँ एउटा एक हिसाबले के हुनु पर्यो भने जुन र्याङ्क अनुसारले चाहिँ विद्यार्थीहरूले चाहिँ भर्ना पाउनुपर्ने, तर त्यो हिसाबले चाहिँ अहिले भएन। छिटोभन्दा छिटो क्लास सुरु भइदिए हुन्थ्यो भन्ने एकदमै भइसक्यो होइन। चिकित्सा शिक्षा आयोगले हामीलाई एकदमै धेरै
टाइमको एउटा खेल खेलेर हामीलाई एकदम लम्बाइदिने, हाम्रो केस एकदम लम्बाइदिने, समयमा लिखित जवाब नदिने, विभिन्न के अरे न्युज च्यानल्समा गएर आफ्नो मात्र भ्यू राख्ने, कोही स्टुडेन्ट्सको भ्यू नराखिदिने भएर हामीलाई एकदमै धेरै पीडा फिल भइरहेछ। विद्यार्थीले आन्दोलन चर्काइरहेका बेला आयोग भने सम्पूर्ण काम नियमअनुसार भएको दावी गर्दै आएको छ। आयोगको इन्टेन्सन अथवा खराब नियतले अथवा कुनै चाहिँ म्यानिपुलेसन गरेर आफ्ना मान्छे भर्ना गर्नको लागि अथवा कसैको भनसुनको हिसाबले भर्ना गर्नको लागि कुनै काम भएको छैन। यो कुरा छ भने म सबैलाई सार्वजनिक रूपमै यो कुरा म भन्न चाहन्छु कि म कन्फिडेन्ट साथ भन्न चाहन्छु कि त्यसको लागि जुनसुकै पनि सजाय भोग्न आयोगका म लगायत कर्मचारीहरू अथवा पदाधिकारीहरू तयार हुनुहुन्छ। चिकित्सा शिक्षा आयोग समग्र चिकित्सा शिक्षालाई पारदर्शी बनाउने अभिप्रायले गठन गरिएको हो। यसले समग्र चिकित्सा क्षेत्रका व्यतिथिहरू हट्ने धेरैको अनुमान थियो, तर अहिले पनि भर्ना प्रक्रियामा नै सधैँको जस्तो झमेला कायम छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट। बालबालिका तथा शिशुमा समेत दम रोग लाग्न सक्छ भन्ने विषयमा धेरैलाई जानकारी नहुन सक्छ, तर यस्तो हुन्छ। त्यसो भए बालबालिकामा हुने दम कस्तो प्रकारको हो? वयस्कमा हुने दम र बालबालिकामा हुने दममा के फरक छ? यसको लक्षण, उपचार विधि तथा रोगबाट बच्न के गर्नुपर्छ त? पहिला चाहिँ यो बालबालिकामा दम हुँदैन कि भन्ने हामी धेरैलाई लाग्छ कि त्यो चाहिँ एक हिसाबले त्यति सत्य कुरा होइन रहेछ। बालबालिकामा पनि दम एकदमै कमन कुरा रहेछ। अहिले हामीले क्लिनिकल प्र्याक्टिसमा पनि देख्छौँ, बुवा आमाहरूले पनि यसो देख्दाखेरि दम भएको बच्चाहरू भेटिरहेको हुनुहुन्छ। अब सरस्वती भद्दा अध्ययन अनुसन्धानहरूमा 8 देखि 10% बालबालिकाहरूलाई चाहिँ दम देखिएको छ। अब यो दम अहिले मात्रै भएर हिँड्छ कि 90s देखि 1990 को दशकमा भएको अध्ययनहरूमा पनि दमको प्रिभेलेन्स यस्तै थियो, तर रिसेन्ट दिनहरूमा चाहिँ अलि पोल्युसनहरू यो सबै कुराहरूले बढाएको हुनसक्छ। बालबालिकाहरूमा चाहिँ बेला बेलामा खोकी लाग्ने, स्याँ भइरहने, अनि ग्यार हुने बेला बेलामा हैन, बिचमा ठिक हुन्छन् ती बच्चाहरू। सधैँभरि बिमारी भयो भने चाहिँ दम हुने चान्स कम हुन्छ। हुने ठिक हुने ठिक हुने त्यो चाहिँ इम्पोर्टेन्ट सिम्टम हो। अनि धेरै जसो सिम्टम उमेर अनुसार पनि हुन्छ। सानो बालबालिकाहरू 5 वर्षभन्दा सानो बच्चामा रुगा लाग्ने बित्तिकै ग्यार हुने, स्याँ हुने, कोखा हुने, अनि अस्पताल जाँदा निमोनिया भनेर उपचार हुने, त्यो चाहिँ कमन एउटा चाहिँ प्रेजेन्टेसन त्यस्तो हुन्छ धेरै सानो बच्चा। अलि ठुलो बच्चाहरू हिँड्न खेल्न थालेपछि के हुन्छ भने दौडो खेल्यो उफ्रियो भने खोकी आउने, स्याँ हुने, ग्यार हुने, रुगा लाग्दा पनि ग्यार हुने, केही एलर्जी जस्तो धुलोसुलोमा गयो भने पनि ग्यार स्याँ हुने, यो चाहिँ बिचको लक्षणहरू हो। अलिक ठुला बालबालिकाहरूमा चाहिँ छाती भारी भयो जस्तो हुने, दौड्यो खेल्यो कुद्यो भने स्याँ हुने, अनि छाती भारी हुने, ग्यार हुने, अनि एक्जर्सनमा चाहिँ धेरै प्रब्लम हुनसक्छ। यो चाहिँ बच्चाको सिभियरिटी हेरी हुन्छ। केही बालबालिकाहरूमा चाहिँ अब लक्षण छ, एकदम विजिङहरू छैन, अथवा चाहिँ अब कस्तो प्रकारको अवस्थामा होला, जुन सिभियरिटी कति छ, सधैँ औषधि लाउनु पर्ने पो छ कि भन्ने यस्तो डिसिजनहरूमा चाहिँ हामीले चाहिँ जाँचहरू गर्छौँ। त्यो भनेको फुकेर गर्ने जाँचहरू हुन्छन्, लङ फङ्सन टेस्ट, फिनो, इम्पल्स असिलोमेट्री भन्ने जस्ता जाँचहरूबाट पनि हामीले चाहिँ दमको चाहिँ डायग्नोसिस गर्छौँ। यसमा चाहिँ बेसिकली मल्टिफ्याक्टोरियल भन्छ हैन, धेरै फ्याक्टरहरूको सम्मिश्रण एउटा मात्रै भइदिए चाहिँ एकदम सजिलो हुन्थ्यो। अब कतिलाई लाग्छ कि एलर्जी के को होला, पत्ता लगाउनु पाए त्यसले हुन्थ्यो कि भन्ने, त्यस्तो एउटाले मात्रै हुँदो रहेछ क्या। जेनेटिक फ्याक्टर, इन्भाइरोमेन्टल फ्याक्टर, अनि फुड एलर्जीहरू, खानाको एलर्जी नै हुनसक्छ, धुलो धुवा, यो सबै कुराको चाहिँ सम्मिश्रण सबै कुरा क्युमुलेटिभ इफेक्ट चाहिँ श्वासको नलीमा हुने चाहिँ चेन्जेसहरू हो। सामान्यतः युजुअली सानो बच्चाहरूमा जुन भाइरल इन्फेक्सनसँग हुने घ्यार जस्तो जुन दमको सिम्पटमहरू चाहिँ ठुलो हुँदै जाँदाखेरि कम हुँदै जान्छ। कति बच्चाहरूमा हराउँछ है, हामीले हेऱ्यौँ भने 2टा स्पाइक हुन्छ कि बच्चाहरूको, एउटा 4-6 वर्षमा एउटा हुन्छ भने 12-13 वर्षमा अलिकति देखिन सक्छ। त्यही भएर हजुरले संसारभरि आजमा गरेको अध्ययनहरू यही 2टा उमेरमा धेरै गर्छन्। त्यो भएको हुनाले चाहिँ धेरै जसो बच्चाहरूमा चाहिँ एकचोटि राम्ररी औषधि गऱ्यो भने
धेरै लामो समयसम्म कन्ट्रोल हुन्छ र निको नै हुनसक्छ। तर हामीले उपचार जति डिले गर्छौँ नि सासको नलीमा चाहिँ इरिभर्सिबल चेन्जेस हुन्छ भन्छौँ। त्यसले गर्दा उपचार गर्न अझ कठिन हुने, अझ टाइम लाग्ने र एकदमै बल्झिरहने हुन्छ। त्यस कारणले गर्दा अर्ली ट्रिटमेन्टले चाहिँ यो सबै कुराको चाहिँ एन्सर दिन्छ। युजुअली एलर्जिक एजमाहरू चाहिँ एलर्जिक दम चाहिँ पछिसम्म बल्झिन्छ, नन एलर्जिक दम चाहिँ पछि गएर बिस्तारै चाहिँ हराउने नै हुन्छ। हिस्ट्री इम्पोर्टेन्ट हो। हजुरको बाबु नानीलाई चक्लेट खाने बित्तिकै गाह्रो हुन्छ भने चक्लेट अभोइड गर्नु पर्यो। हजुरको बाबु नानीलाई चाहिँ चिसो कुराहरू प्रयोग गर्यो भने गाह्रो हुन्छ भने अभोइड गर्नु पर्यो। हजुरको नानी चिसो मौसममा गाह्रो हुन्छ भने चिसो मौसममा बचाउनु पर्यो। हजुरको कतिको के हुन्छ गर्मीमा लुगा लगाइदिनुहुन्छ पसिना आएर झन् गाह्रो हुन्छ, त्यस्तो छ भने लुगा ठिक्क लगाउनु पर्यो भने चाहिँ जे ट्रिगर जस्तो लाग्छ त्यसबाट बचाउनु पर्यो। 2567औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवस 2080 को तयारी पूरा भएको छ। वैशाख 22 गते अर्थात् बुद्ध पूर्णिमाका दिन आयोजना हुने मूल समारोहको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी हुने कार्यक्रम तय भएको छ। निर्धारित कार्यक्रम अनुसार 21 गते साँझ मायादेवी मन्दिरमा दीप प्रज्वलन सहित महापरित्राण हुनेछ भने वैशाख 22 गते बिहान 6 बजे पूर्णिमा पाठ पूजा, 7 बजे 5 नम्बर गेटबाट अन्तर्राष्ट्रिय सभा हलसम्म शोभायात्रा र सम्मेलन केन्द्रमा मूल समारोह हुनेछ। बिहान 7 देखि 9 बजेसम्म 5 नम्बर गेटदेखि मायादेवी मन्दिर हुँदै विभिन्न झाँकीसहित सम्मेलन केन्द्रसम्म शान्ति र्याली निकालिनेछ। वैशाख 22 गते नै पण्डितपुरबाट रामग्रामसम्म बुद्धको अस्थि धातु यात्रा समेत हुनेछ। 21 गतेको दीप प्रज्वलन र पाठमा लुम्बिनी विकास कोषका अध्यक्ष तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले नेतृत्व गर्नेछन् भने 22 गतेको अस्थि धातु यात्राको नेतृत्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला श्रीपालीले गर्ने कार्यक्रम तय भएको छ। बोधिसत्व सिद्धार्थलाई तिरौराकोट भित्र्याउँदै गरेको प्रतीक स्वरूप मायादेवी शोभायात्रा गरिनेछ। बुद्ध जयन्तीको मूल समारोहमा स्वदेशी तथा विदेशी विशिष्ट पाहुना सहभागी समेत हुनेछन्। हामी निरन्तर न्यूजमा छौं। गुल्मीको मुसिकोट नगरपालिका 7 वामीमा एक महिलाको हत्या आरोप लागेका 3 अभियुक्त पूर्व पक्षका लागि कारागार चलान भएका छन्। वामीमा होटल सञ्चालन गर्दै आएकी 58 वर्षीय गंगा शेरचनको गत माघ 15 गते हत्या भएको थियो। शेरचन उनकै होटलभित्र मृत अवस्थामा फेला परेकी थिइन्। उनको हत्या आरोपमा बागलुङको बडीगार्ड गाउँपालिका 7 का थम्मन बहादुर घरती, मकवानपुर घर भई काठमाडौँको चन्द्रागिरी नगरपालिका 10 बस्ने लोक बहादुर दर्लामी र सिन्धुपाल्चोक घर भई काभ्रेपलाञ्चोकको धुलीखेल नगरपालिका 7 बस्ने शिव बहादुर तामाङ पक्राउ परेका थिए। उनीहरू जिल्ला अदालतमा थुनचेक बहसपछि पूर्वपक्षका लागि थुनामा राख्ने आदेश भएको र हाल जिल्ला कारागार गुल्मीमा पठाइएको जिल्ला प्रहरी कार्यालय गुल्मीले बताएको छ। यो घटना चाहिँ मुसिकोट नगरपालिका वार्ड नम्बर 7 नुवारा दरमखोला पुल नजिकै भएको हो। बागलुङ बडीगार्ड गाउँपालिका वार्ड नम्बर 3 सिसाखरी घर भएर चाहिँ त्यहाँ बस्नुहुने जो वर्ष 58 की गङ्गामाया गोपाल कुमारी शेरचनलाई चाहिँ त्यस्तो घटना उहाँको होटल गरी सञ्चालन गरी बस्नुहुन्थ्यो र त्यो घटना त्यहाँ यसरी भएको थियो। होटल सञ्चालक शेरचन मृत भेटिएपछि अनुसन्धानका क्रममा प्रहरीले गत फागुनमा थम्मन बहादुर घरतीलाई पक्राउ गरेको थियो। उनले 3 जना मिलेर हत्या गरेको बयान दिएपछि लोकबहादुर दर्लामी र शिव बहादुर तामाङ 28 चैतमा धुलीखेलबाट पक्राउ परेका थिए। उनीहरूको बयान अनुसार हत्यामा संलग्न अझै 1 जना फरार रहेको प्रहरीले जनाएको छ। अब बिजनेस न्यूज। आर्थिक मुद्दामा नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग वाणिज्य महासंघले सँगै सहकार्य गर्ने बताएका छन्। काठमाडौँमा बुधबार एक कार्यक्रम गर्दै अहिले देखिएको उच्च ब्याजदर अख्तियार सम्बन्धी विधेयक लगायतका विषयमा समान धारणा बनाएर अघि बढ्न महासंघका नवनिर्वाचित अध्यक्ष चन्द्र प्रसाद ढकाल र चेम्बरका अध्यक्ष राजेन्द्र मल्लबीच समझदारी भएको हो। मुलुकको अर्थतन्त्रलाई मजबुत बनाउन र निजी क्षेत्रका आवाजलाई संगठित बनाउन चेम्बर र महासंघले समन्वय अति आवश्यक रहेको महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले बताएका छन्।
उनले सरकारलाई व्यवसायका विभिन्न समस्याहरूबारे ध्यानाकर्षण गराउनका लागि पनि निजी क्षेत्रका अग्रणी संस्थाहरूले साझा धारणा हुनु अति जरुरी भएको बताएका छन्। यस्तै बैंक तथा वित्तीय संस्थामा कायम रहेको उच्च ब्याज दरलाई तत्काल घटाउन संयुक्त रूपमा पहल गर्नुपर्ने कार्यक्रममा उपस्थित पदाधिकारीहरूको भनाइ छ। नेपाल इकरात इन्जिनियरिङ कम्पनीले नेपाल विद्युत प्राधिकरणलाई अत्याधिक प्रविधियुक्त ट्रान्सफर्मर दिएको छ। बुधबार उक्त कम्पनीले प्राधिकरणलाई 500 केभी क्षमताको अत्याधुनिक प्रविधियुक्त तथा वातावरण मैत्री विद्युत वितरण ट्रान्सफर्मर निःशुल्क उपलब्ध गराएको हो। करिब 32 लाख रुपैयाँ मूल्य रहेको ट्रान्सफर्मर प्राधिकरणको रत्नपार्क स्थित प्रधान कार्यालय परिसरमा जडान गरेको छ। कम्पनीका प्रबन्धक सञ्चालक कुश कुमार जोशीले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई उक्त ट्रान्सफर्मर हस्तान्तरण गरेका थिए। जर्मनीको एमआर कम्पनीको भ्याक्युम अनलोड ट्याप चेन्जर प्रविधि र अमेरिकी कम्पनी कारगिलद्वारा उत्पादित वनस्पति तेलको प्रयोग गरी निर्माण गरिएको ट्रान्सफर्मर वातावरण मैत्री रहेको जनाइएको छ। प्राकृतिक तेलको प्रयोग भएकोले चिस्याउने क्षमता बढी हुँदा ट्रान्सफर्मरमा आगलागी हुने सम्भावना ज्यादै न्यून हुने बताइएको छ। सरकारलाई हरेक वर्ष वैशाख जेठ महिनामा आफूले तिर्नुपर्ने रकम भुक्तानी गर्ने चटारो हुन्थ्यो। तर चालु आर्थिक वर्षमा दृश्य बदलिएको छ। वर्षको अन्त्यतिर पनि अपेक्षा अनुसारको राजस्व सङ्कलन भएको छैन भने पुँजीगत खर्चमा कमी मात्र नभई आर्थिक वृद्धि दरमा समेत कमी आएको छ। सरकारको यस्तो अवस्थाले के सङ्केत गर्छ त? एक रिपोर्ट। सरकारले वैशाख जेठमा आएर विकास निर्माणका कार्यमा खर्च गर्ने प्रवृत्ति नै बनेको छ। तर गत वर्षमा जस्तो चटारो यस वर्ष देखिँदैन। कारण हो सरकारले राजस्व सङ्कलन गर्न नसक्दा पुँजीगत खर्चमा भएको कमी र बजारमा तरलताको समस्या कायमी रहँदा घटेको आर्थिक वृद्धि दर प्रदेश र स्थानीय सरकारलाई अनुदान मार्फत दिनुपर्ने 50% रकममा कटौती। यसले सरकारसँग लगानी गर्ने स्रोतको कमी भएको बुझाउँछ। त्यसैले नै अवस्था सुधारका लागि व्यवस्थापनमा थप ध्यान दिन सुझाव दिइएको छ। मन्त्रालय विभागहरू अथवा सरकारी कार्यालयहरूको रेगुलर नियमित कार्यालयहरूबाट हुन सक्ने कामका लागि पनि छुट्टै संस्था समितिहरू खडा गर्ने, परिषदहरू खडा गर्ने यस्तो परिपाटी देखिन्छ, जसले गर्दाखेरि एउटै कामका लागि धेरै निकायहरू स्थापना भएको देखिन्छ। त्यस्ता निकायहरूको लागि पुनरावलोकन गरेर त्यस्ता निकायहरू खारेज गर्ने र त्यसबाट खर्च घटाउन सक्ने अवस्था छ। नेपालमा औपचारिक क्षेत्रमा जतिकै करको दायरासम्म नआउने अनौपचारिक क्षेत्रमा पनि लगानी भएको देखिन्छ। महालेखा निरीक्षकको तथ्याङ्क अनुसार अहिलेसम्म 7 खर्ब 11 अर्ब रुपैयाँ राजस्व उठेको छ। वैदेशिक ऋण 62 अर्ब रुपैयाँ उठेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपाललाई प्रदान गर्ने विस्तारित कर्जा सुविधा अन्तर्गतको दोस्रो किस्तामा 5 करोड 28 लाख अमेरिकी डलर प्रदान गर्ने स्वीकृत छ। चैत महिनासम्म राष्ट्र ब्याङ्कसँग कुल निक्षेप 54 खर्ब 36 अर्ब रुपैयाँ छ भने कुल कर्जा प्रवाह 48 खर्ब 23 अर्ब रुपैयाँ छ। चालु आर्थिक वर्षको पहिलो महिना साउनदेखि चैत 21 गतेसम्म ब्याङ्क तथा वित्तीय संस्थामा 2 खर्ब 71 अर्ब रुपैयाँ कुल निक्षेप थपिएको छ। यस्तो अवस्थालाई अर्थविदहरू भने पैसाको अभाव नभएको तर परिचालन व्यवस्थापनमा चुनौती रहेको रूपमा अर्थ्याउँछन्। अन्तर्राष्ट्रिय मुद्रा कोषले ECF कार्यक्रम अन्तर्गत पहिलो र दोस्रो रिभ्यू समीक्षा पास गरेर नेपाललाई झन्डै तपाईको 52 मिलियन कति अमेरिकन डलर बराबर दिने कुरा गरेको पनि छ। बजेटरी सपोर्टको लागि पैसाको चाहिँ अभाव छैन सरकारलाई, तर फगत के कुराको आवश्यकता छ भने यसले बजेटमा उल्लेख गरेका विकासजन्य कार्यक्रम र परियोजना कार्यान्वयन गर्छ या गर्दैन त्यसमा निर्भर छ जस्तो मलाई लाग्छ। आर्थिक व्यवस्थापनमा सरकारमाथि देखिएको यो चुनौती समाधानका लागि सरकारले लक्ष्य अनुरूपको खर्च गर्नु नै प्रमुख विकल्प भएको अर्थका जानकारहरूको सुझाव छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। सरकारले मोबाइल सेवा प्रदायक स्मार्ट टेलिकमको लाइसेन्स खारेज गरिसकेको छ। निर्धारित समयभित्र कम्पनी नवीकरण गर्न नसक्दा देशकै तेस्रो ठुलो दूरसञ्चार कम्पनी स्मार्ट टेलिकमको अनुमति पत्र रद्द त भइसक्यो, तर स्मार्ट टेलिकमको बजारमा डुबेको करोडौँको रिचार्ज कार्ड र रकमको जिम्मेवारी कसले लिने भन्ने अन्यलले सेवाग्राही भने मारमा परेका छन्। एक रिपोर्ट।
स्मार्ट टेलिकमले नवीकरण दस्तुर र अन्य कर बापतको 28 अर्ब रुपैयाँ बराबरको रकम नबुझाउँदा कानूनी रूपमा स्मार्टको अनुमति पत्र स्वतः खारेज भइसकेको छ। 2070 साल वैशाख 2 गते आधारभूत टेलिफोन सेवाको अनुमति पाएपछि स्मार्ट टेलिकम दूरसञ्चार बजारमा प्रवेश गरेको थियो। दूरसञ्चार ऐन अनुसार कुनै पनि कम्पनीले एक पटकमा 10 वर्षभन्दा बढी अवधिका लागि अनुमति पत्र नपाउने व्यवस्था छ। सोही ऐनका आधारमा 2080 वैशाख 2 गते कम्पनीको अनुमति पत्रको म्याद सकिएको थियो। अहिले स्मार्ट टेलिकम सरकारको नियन्त्रणमा छ, तर बजारमा पुगेको करोडौंको रिचार्ज कार्डको जिम्मेवारी कसले लिने भन्ने स्पष्ट भने हुन सकेको छैन। यस्तै स्मार्टको बजारमा डुबेको अरबौं ऋणको दायित्व वहन गर्ने विषयमा समेत स्पष्ट खाका सरकारले तयार गरेको छैन। यस्तो अवस्थालाई सरकारको नीतिगत अस्पष्टता र हरेक विषयमा राजनैतिक दलको स्वार्थसँग जोड्ने प्रवृत्तिका रूपमा अर्थ्याउन थालिएको छ। यो गभर्मेन्टको कारणले गर्दा धरापमा भयो हैन। यो टेलिकम मात्रै होइन नि, 5-6वटा टेलिकम कम्पनी मरिसक्यो नि हैन। हामीलाई 6-7वटा टेलिकम कम्पनी थिए हैन, तिनीहरू मर्दै गए नि। हो, यो चाहिँ के भयो भने टेलिकम्युनिकेसनको बिजनेसलाई र हाइड्रो पावरको बिजनेसलाई नेपाल सरकारले एउटै मान्यो। सरकारले दूरसञ्चार प्राधिकरण र जलविद्युतको व्यवसायलाई एउटै टोकरीमा राखेर हेर्दा यस्तो समस्या देखिएको विज्ञहरूको तर्क छ। हाल स्मार्ट टेलिकममा 22 लाख प्रयोगकर्ता दर्ता भएका छन् भने 1.5 लाख सक्रिय प्रयोगकर्ताहरू रहेका छन्। यस्तै स्मार्टले पनि कुनै पनि मुलुकको कानून अनुसार प्रतिबद्धता जनाइसकेपछि आफ्नो दायित्वबाट पछि हट्न नहुने विज्ञको दावी छ। तर सरकारले पनि गम्भीर बन्नुपर्ने देखिन्छ। यद्यपि बजारमा 3-4वटा यस्ता सेवा प्रदायक भइदिएको भए केही हदसम्म प्रतिस्पर्धा हुन्थ्यो र तुलनात्मक रूपले ग्राहकहरूलाई पनि सहिलो हुन्थ्यो भने चाहिँ हो। अब सरकारले तिर्नुपर्ने रकममा नै सक्दिन भनेर हात खडा गरिदिएपछि त माया गरेर हो तिमीले चलाउनुपर्छ भनेर अर्थ पनि हुँदैन। फेरि त्यो 21 अर्ब बनाए एकै सालको कर पनि होइन जस्तो लाग्छ मलाई। यसबारे दूरसञ्चार प्राधिकरणको भनाइ यस्तो छ। स्मार्ट टेलिकमको विषयमा चाहिँ भन्न अब 15 दिन आज पुगिरहेछ जुन स्मार्ट टेलिकम। त्यसपछि अब प्राधिकरणले के निर्णय हुन्छ त्यो अहिले निर्णय भएको छैन। स्मार्ट टेलिकमको स्वामित्व अहिले सरकारमा रहेकाले यससँग जोडिएको सम्पूर्ण दायित्व सरकारले नै वहन गर्नुपर्ने विज्ञहरू बताउँछन्। जस अनुसार स्मार्टले जारी गरेको करोडौं रुपैयाँ बराबरको रिचार्ज कार्ड फ्रिक्वेन्सी बजारमा फसेको अरबौं रुपैयाँ ऋणको जवाफदेही सरकार हुनुपर्ने हुन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट गणेशमान पसेलको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा चर्च बोइज युनाइटेडले जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बुधबार चर्च बोइजले फ्रेन्ड्स क्लबलाई 2-1 गोल अन्तरले हराएको हो। चर्च बोइजको जितमा अञ्जन विष्ट र आशिष चापागाईले 1-1 गोल गरे। फ्रेन्ड्सका बेन क्वान्साले 1 गोल गरे। जितसँगै चर्च बोइजले 14 खेलमा 24 अङ्क जोडेर दोस्रो स्थानमा उक्लिएको छ। 14 खेलमा 15 अङ्क जोडेको फ्रेन्ड्स 7औं स्थानमा रहेको छ। बुधबारकै अर्को खेलमा हिमालयन शेर्पा क्लबले सिजनको चौथो जित निकालेको छ। च्यासल मैदानमा हिमालयनले रोयल ब्लू सातोबाटो युथ क्लबलाई 1-0 गोल अन्तरले हराएको हो। हिमालयनको जितमा खामिर गिल्सनले निर्णायक गोल गरे। हिमालयनले 14 खेलमा 17 अङ्क जोडेको छ भने सातोबाटोले 14 खेलमा 22 अङ्क जोडेको छ। सरकारले एससीसी प्रिमियर कप विजेता राष्ट्रिय क्रिकेट टिमलाई जनही 6 लाख रुपैयाँ दिने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले उपाधि विजेता राष्ट्रिय क्रिकेट टिमका खेलाडी र मुख्य प्रशिक्षकलाई जनही 6 लाख दिने निर्णय गरेको हो। खेलाडी र मुख्य प्रशिक्षक बाहेक अन्य अफिसियललाई जनही 3 लाख रुपैयाँ दिने निर्णय भएको छ। बैठकले कीर्तिपुर स्थित क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको मैदान बनाउन आगामी आर्थिक वर्षमा बजेट विनियोजन गरी निर्माण कार्य सम्पन्न गर्ने निर्णय समेत गरेको छ। हामी निरन्तर न्यूजमा छौं। अब वेदर अपडेट।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कांग्रेसबाट 3 मन्त्री नियुक्त गर्दै प्रधानमन्त्री प्रचण्डले गरे 9 पटक सरकार विस्तार। सरकारले पूर्णता पाउन भने अझै सकेन। वैशाख 24 गते संसद अधिवेशन आह्वान। प्रचण्ड नेतृत्वको सरकार ढाल्न रासपा सहित साना दल फकाउँदै एमाले। गठबन्धनभित्र नेकपा यसको असन्तुष्टि। सरकारको स्थिरतामाथि शङ्का नगर्न कांग्रेस नेता लेखकको आश्वासन। कुनै प्रतिकूलता हुने, त्यसमा कुनै तलमाथि हुने सम्भावना छैन। न्युज 8 अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। काठमाडौँ महानगरका 32 कर्मचारी विरुद्ध मेयर बालेन शाह आफैले अख्तियारमा उजुरी दिएपछि छानबिन सुरु भएको छ। यो प्रसङ्गलाई बालेन सुशासनको पक्षमा उभिएको भन्न मिल्छ भनेर तालीमा र मिल्दैन भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।